संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम् देवाभागं यथा पूर्वे संजनाना उपास्यते। राष्ट्रदेव पशुपतिनाथ जगज्जननी पर्वतपुत्री पार्वती र इष्टदेवलाई प्रणाम गर्दै नेपालको धर्म संस्कृति परम्परा र यहाँका रैथाने संस्कृतिहरूको विशेष विश्लेषण उत्खनन गरेर नेपाली समाजमा रहेका ज्ञान विज्ञानहरूलाई जनसमक्ष ल्याउने मिसन विजडमको यो सत्संग कार्यक्रममा सधैँ चाहिँ यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल विश्वको एकमात्र यस्तो राष्ट्र हो जसलाई हामी जीवन्त संग्रहालय भन्न सकिन्छ। यो संग्रहालय भौगोलिक रूपमा होस्, चाहे जैविक विविधताका रूपमा होस् र चाहे सांस्कृतिक रूपमा होस्, सबै अर्थमा नेपाल जैविक संग्रहालय हो। यस्तो देशको नागरिक हुनु बडो अहोभाग्यको कुरा हो र यसै नेपालको सेरोफेरोमा नेपालका मौलिक संस्कृतिहरूको सेरोफेरोमा रहेर र यसै सेरोफेरोमा काम गरेर काम गर्ने विशिष्ट विद्वानहरूलाई निम्त्याएर हामी विजडम मिसन कार्यक्रममा सत्संग गर्ने गर्छौं र आज हामीसँग भोजपुरको ट्याम्के डाँडा भन्ने ठाउँ छ कुनै, त्यो ठाउँमा जन्मनुभएका एकदम यो चाहिँ दुर्गम ठाउँ हो। त्यहाँ जन्म भएर लामो समयसम्म चिकित्सकको रूपमा आफ्नो सेवा दिइरहनुभएका लब्ध प्रतिष्ठित विद्वान हामीसँग हुनुहुन्छ। उहाँ डाक्टर राजन लुइटेल हुनुहुन्छ र हाल उहाँ पिपुल्स लाइफ केयर हस्पिटल का माध्यमबाट काठमाडौँको एउटा भागमा रहेको उत्तर पश्चिमको भाग पूर्व भागमा रहेको साँखु शङ्खरापुर नगरपालिकामा आफ्नो सेवा दिँदै हुनुहुन्छ। आज उहाँसँग हामी नेपालका खास गरी स्वास्थ्यबाट सम्बन्धित कुराहरूमा रहेर सत्संग गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। अनि नेपालमा आफ्ना पनि रैतन्य पद्धतिहरू छन्। तपाईँ आधुनिक चिकित्सामा चिकित्सक हुनुहुन्छ, चिकित्सा सेवा दिइरहनु भएको छ विगत 20-25 वर्षदेखि। नेपालको चुरोमा हेर्दाखेरिमा अहिलेका मूलभूत स्वास्थ्य समस्याहरू के छन्? डाक्टर साहब, अब अहिले हेर्दाखेरि चाहिँ जति हाम्रो ग्रामीण भेगदेखि सहरी भेगसम्म जति स्वास्थ्य समस्या दिएका छन्, यी सबै स्वास्थ्य समस्याहरू चाहिँ हाम्रो खानपान, आहार विहार र स्वास्थ्यका चाहिँ जुन वातावरणको कार्यक्रमहरू राम्रोसँगले नभएर पनि धेरै भएका देखिन्छन्। र त्यसमा पनि हामीले विशेष रूपमा चाहिँ गाउँघरमा चाहिँ आफूले उत्पादन गरेका त्यही हाम्रै गाउँघरमा भएका जडीबुटी या फलफुल, त्यहाँ भएका सागपातहरू पहिचान नभएर पनि हामी धेरै रोगी बनेका छौँ। मलाई त एउटा यति दुःख लाग्छ कि अब एउटा कर्णाली भनौँ या कति गाउँहरूमा चाहिँ त्यहाँ धेरै राम्रा चाहिँ यो असुरगन्धा, सर्पगन्धा, त्यसपछि 5 औँले, त्यस्तै धेरै ठुलो ओखती पाखनबेद यस्ता धेरै जडीबुटी पाए तापनि त्यहीँकै जनताहरू औषधि उपचार नपाएर मरिरहेछन् क्या। अब यही दुःख लाग्दो कुरा चाहिँ अब हाम्रो देश चाहिँ वास्तवमा भन्यो भने विश्वको सबैभन्दा चाहिँ अहिले उपचार पद्धतिमा भनौँ या स्वास्थ्य क्षेत्रमा पनि पछि परेको छ। तर हेर्दा चाहिँ जडीबुटी र सबै कुराबाट सुसज्जित चाहिँ एउटा गहना जस्तो भएर बसेको देश, तर यही चाहिँ गरिब भएर देखिन्छ। यसको अर्थ त के भयो भने नाइटोमा चाहिँ वीणा छ, मृग चाहिँ कस्तुरी कता छ भन्दै खोज्दै हिँड्दैछ। त्यसको अर्थ चाहिँ स्वास्थ्य सेवाको मुख्य समस्या अहिले भन्दाखेरिमा स्वास्थ्यप्रति व्यक्तिहरू, जनसमुदायको अवेयरनेस नहुनु, सचेतना नहुनु नै त भन्न मिल्ला नि। हजुर, अब यो चाहिँ एकदम मेन अहिले गाउँतिर त छँदैछन् ती कुराहरू। अब सहरमा पनि हामी कति देख्छौँ भन्दाखेरि जस्तै मुटुको रोग भनौँ, अहिले सुगरका रोग भनौँ, विश्वव्यापी नै अहिले छ, त्यसमा नेपालमा पनि अहिले बढ्दो छ।
अब मान्छेहरूले चाहिँ के गर्ने भन्दा जब ढलिसक्छ अनि डक्टरले बचाएन किन बचाएन या त्यो हस्पिटलले किन बचाएन भन्ने छ क्या। अब हामीले रोग लाग्नुभन्दा अगाडि नै रोगको बाटो छेक्नु पर्यो। प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै अब मुटुमा चाहिँ कोलेस्ट्रोल लिपिडहरू बढेर चाहिँ गएर चाहिँ हार्टको चाहिँ सप्लाई गर्ने भल्भमै ब्लक भइसकेपछि हार्ट एट्याक भएर हस्पिटलमा आउने, अझै सानो हस्पिटलबाट ठुलो हस्पिटलमा पुग्दा त अझै ज्यान पनि जाने। अब उहाँले चाहिँ पहिले नै कोलेस्ट्रोल लिपिडहरू जाँच्ने या चिल्लो बोसो मासु अन्डाको पहेँलो भागहरू कम खाने, एक्सर्साइज रेगुलर गर्ने, हरियो सागपातहरू प्रशस्त खाएदेखि त त्यो रोगै लाग्दैन थियो। अब हेर्दाखेरि कस्तो लाग्छ भने अब नेपाल सरकारले या इभन अहिले पालिका स्तरमा चाहिँ ओहो हामीले चाहिँ कति औषधि बाँड्ने, हाम्रो सेवा के छ भन्नेतिर चाहिँ अहिले लम्केको देखिन्छ। तर मैले चाहिँ के भन्छु भन्दा सबैभन्दा ठुलो कुरो पिपल एवेरनेस र चाहिँ हेल्थ एजुकेसनको चाहिँ प्रोग्राम सञ्चालन गरौँ भने यी रोगहरू केही पनि आउँदैन। अस्ति के भयो भने कोभिडको लागि औषधि कति दियो, आइसोलेसन कति भयो या के कति छ भनेर चाहिँ गणना भयो, तर उहाँहरूलाई हात धुने तरिका, मास्क लाउने तरिका र रोकथाम कसरी गर्ने भन्ने कुरो चाहिँ थाहा भएन क्या। मास्क लगाइरहनु भएको छ च्याप्पै समातेर, अनि त्यसपछि त्यही उल्टो फर्काएर अनि अर्काले त्यसैले समाइरहेछन् भनेपछि चाहिँ हामीले चाहिँ यो देशमा चाहिँ विशेष यति धेरै सुन्दर, यति धेरै इन्भाइरोमेन्ट राम्रो छ भने यहाँ रोकथाम र यसको चाहिँ प्रिभेन्सनका उपायहरू अपनायो भने मलाई लाग्छ स्वास्थ्यका समस्याहरू चाहिँ त्यति धेरै खर्च गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। नेपाल चाहिँ प्राकृतिक रूपले विविध सम्पदापूर्णहरू आफ्नै हाम्रा उपचार पद्धतिहरू पनि छन्, जस्तै आयुर्वेद पद्धति छ, त्यसपछि धामी झाँक्री पनि एउटा उपचार पद्धति नै मान्छु म। किनभने हो अन्धविश्वासको तहसम्म त्यो नहोला, तर केही न केही अर्थमा चाहिँ स्वास्थ्य सेवामा त पुर्याउनु भएको छ, तपाईँहरूले पनि गरि नै रहनु भएको छ। किनभने भन्न सजिलो छ स्वास्थ्य सामग्रीहरू महँगा पनि छन्। अब त्यसमा पनि कतिपय औषधि कम्पनीहरूलाई, डक्टरहरूलाई चाहिँ मिल प्र्याक्टिस गरेको आरोप पनि लाग्छ। अब यो सत्य हो कि असत्य हो त्यो सम्बन्धित व्यक्तिले जानोस्। त्यही पनि नेपालमा देखिने स्वास्थ्यहरूमा सबैभन्दा बढी समस्या के हुन् र कसरी देखिन्छन्? अब अहिले हाम्रो नेपालमा चाहिँ कस्तो भन्दाखेरि जस्तै सरुवा रोगहरूको कुराहरू गर्ने हो भने अहिले विदेशीहरू चाहिँ हाम्रो नेपालको सरुवा रोग छ रे भन्दा हाँस्नुहुन्छ क्या। अरू देशमा यो झाडापखाला टाइफाइडहरू हुँदैन, किनभने उहाँहरूको स्वच्छ पानी छ, स्वच्छ आहार व्यवहारको व्यवस्था छ, उहाँहरूले एजुकेसन पाइसक्नु भएको छ, आफै रोकथाम गर्नुहुन्छ, त्यो भएर चाहिँ यी रोग लाग्दैन। कहिलेकाहीँ हामी विदेशतिर कुनै देशमा जाँदा या त्यहाँ पढ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ देखाउनुहुन्थ्यो कि चाहिँ 300 जना मरे रे, 400 जना मरे रे। आजभन्दा उहाँहरूको देशमा 100 वर्ष अगाडि यो घटना हुन्थ्यो। किन भन्दाखेरि हामीले चाहिँ हातले त्यही कुरा खाइरहेको छौँ, फेरि भुइँ त्यही समातेको छौँ। अब चम्चाले खाने बानी छैन या मानिलो हात साबुन पानीले धुने बानी छैन। त्यो कारणले गर्दा अब अहिले हाम्रो नेपालमा यही समरमा चाहिँ झाडापखाला टाइफाइडकै पनि बिरामी देखिन्छ, तर अरू विश्वको देशहरू चाहिँ यसरी हाँस्छन्। तर पनि अब अहिले नयाँ रोगहरू आएको देख्दा चाहिँ अहिले चाहिँ स्क्रब टाइफस भनेर चाहिँ एउटा सानो भुसुना, एउटा तुसुका मसी भन्ने एकजना एउटा सानो चाहिँ कीटाणुले चाहिँ यहाँ सारेर चाहिँ लिएर आउने जुन जापानिज एउटा कीटाणु हुन्छ, त्यो एउटा स्क्रब टाइफस भन्ने सानो भुसुना यो उपियान जस्तैले टोकेर आउने एकदम हाई ग्रेड फिभर आउने थियो। र अहिले चाहिँ अब तराईतिरबाट या सामान्यहरूबाट माइग्रेटिङ भएर आएको चाहिँ अहिले डेङ्गु फिभर भनेर एजिज एजिप्टिज भन्ने एउटा चाहिँ हुन्छ, त्यो चाहिँ पोथी लामखुट्टेले बोकेर चाहिँ जुन आउँछ त्यो टोकेर पनि सर्ने र लामखुट्टेको अब यत्र तत्र फैलिएको, पानीको मुहानहरू जहीँ तहीँ थुनिएको, त्यहाँ राम्रोसँगले रोकथाम नगरेको झाडा ह्याडीले गर्दाखेरि पनि अहिले चाहिँ स्क्रब टाइफाइड र डेङ्गुहरू पनि देखिन्छ। र अब यो अर्को रुगाखोकीको कुरा गर्ने हो भने त अमेरिकामै चाहिँ कम्तीमा 2-3 लाख मान्छे मर्छन् चाहिँ प्रत्येक वर्ष। अब हामी चाहिँ अलिकति आत्तिएर चाहिँ कोभिड के भनेर पनि आत्यौँ, तर यी भाइरल ज्वरोहरू त कमनली आइ नै राख्छन्। अब यी सबै गर्नको लागि मेन भनेकै हाम्रो शरीरको शक्ति बढाउनको लागि चाहिँ हाई प्रोटिनस डाइटहरू, हाई भिटामिनस डाइटहरू, हेल्दी फुडहरू नै खानु पर्यो, अनि रेगुलर व्यायाम एक्सर्साइजहरू गर्नु पर्यो र नियमित चेकअप जाँच गर्यो भनेदेखि चाहिँ यी रोगहरू अहिले नेपालमा देखिएका मैले भनेको अहिलेका झाडापखाला टाइफाइड, स्क्रब टाइफस या डेङ्गु यिनीहरूबाट पनि हामी रोकथाम गर्न सकिन्छ। उदाहरणको लागि भर्खरै मैले काठमाडौँ महानगरपालिकाको न्युज आइरहेको छ, करिब 16 जना मान्छेहरूमा कोलेरा अर्थात् हैजा इन्फेक्टेड भयो भन्ने पनि आइरहेको छ। अब हामी एकातिर 21औं शताब्दीमा छौँ भन्छौँ, अर्कोतिर कोलेरा भनेको त मेनली त पानीबाटै सर्ने रोग हो कि जस्तो लाग्छ।
अब हजुरले एकदम सही क्वेसन उठाउनु भयो। अब अहिले नेपालमा कलेरा छ रे भनेर भन्नु भने अहिले विश्वको सबैभन्दा गरिब देश उता साउथ अफ्रिकातिरका देशहरू पनि यस्तो घटना हुँदैन। अब अहिले चाहिँ मेन चाहिँ काठमाडौँमा चाहिँ के हो भन्दाखेरि सबै ढल निकासाहरू या नदी नालाहरूको बहावहरू चाहिँ सबै एकुरेट अपडेट छैन। यहाँनिर सबै ठाउँमा चाहिँ अब पानीको पनि त्यहीँबाट लगेको छ, ढल निकासा पनि त्यहीँ छ, ढल त्यहीँ फुटेको छ, पानीको फ्लो छैन। इभन कपन एरियामा भन्यो भने त बेहालै हुन्छ। अब यस्तो अवस्थामा चाहिँ अब मर्मत समार राम्रोसँगले छैन, प्राविधिकहरू राम्रोसँगले गरेको छैन, पाइपहरू चाहिँ पुराना पाइपहरू ख्याल आएका छन्, ती फुटेर चाहिँ ढलको पानीहरू मिसिएकै कारणले गर्दाखेरि पनि चाहिँ यो कलेरा हैजा फैलिन्छ। यदि हैजा महामारी रूपमा फैल्यो भने चाहिँ हाम्रो काठमाडौँमै फैलिँदा पनि हाम्रो देश नगरले कसैले पनि धान्न सक्दैन। तर त्यसलाई के गर्नु पर्यो, सबैभन्दा रोकथाम गर्नलाई अब अहिले त्यो ढल तुरुन्त पानी थुन्ने, पाइप फेर्ने या त्यो ढल निकासा गर्ने त दीर्घकालीन गर्न सक्ला, तर त्यो कीटाणु मार्नलाई कम्तीमा पनि चाहिँ 10 देखि 20 मिनट उमालेर खायो भने पनि चाहिँ सजिलो उपायले त्यो कीटाणु मर्न सक्छ। त्यो भएर म सबैलाई अनुरोध गर्दछु कि पानी खाँदाखेरि तातो खान मन लाग्दैन भने पनि कम्तीमा 10 देखि 20 मिनट भुकभुक उम्लेर बोइलिङ पोइन्ट पनि कम्तीमा कटेर 10 देखि 15 या 20 मिनट उमालेर खानको लागि म सबैलाई आग्रह गर्दछु। र दर्शकवृन्द, अहिले हामी डाक्टर राजन लुइन्डेलसँग यो स्वास्थ्य संवादमा स्वास्थ्य सत्सङ्गमा छौँ। उहाँले अघि भन्नुभयो स्वास्थ्य समस्या आइपरेर डाक्टर कहाँ जानुभन्दा पनि स्वास्थ्य समस्या आउन नदिनको लागि जीवनलाई केले स्वस्थ बनाउन सकिन्छ। जीवन भनेको भौतिक शरीर पनि हो, मन पनि हो र आध्यात्म पनि हो। यिनी सबैलाई शरीरलाई स्वस्थ बनाउनको लागि राम्रो खानपान, आहार विहार राम्रो चाहियो। मनलाई स्वस्थ बनाउनको लागि असल व्यक्तिहरूसँग भेट्नु पर्यो, असल कुराहरू सुन्नु पर्यो र आध्यात्ममा उन्नति गर्नको लागि चिन्तन असल हुनु पर्यो। डाक्टर राजन लुइन्डेलसँग हामी स्वास्थ्य संवादमा छौँ न्युज नेपाल टेलिभिजनको माध्यमबाट। र डाक्टर साहब, तपाईँ त एउटा सुदूर गाउँमा, त्यो पनि भोजपुरको ट्याम्के डाँडा भन्ने निकै सुदूर ठाउँमा हुर्काउनु भयो। अब त्यसपछि यहाँ आएर स्ट्रगल गर्नुभयो, बडो कष्टपूर्वक। सजिलो त पक्कै एमबिबिएस गर्न अथवा फिजिसियन बन्न अथवा एमडी गर्न त्यति सजिलो त छैन। त्यही पनि तपाईँले गर्नुभयो र स्वास्थ्य सेवा दिँदै हुनुहुन्छ। हामीले स्वस्थग्राही अर्थात् सामान्य मान्छेका समस्याहरू, स्वास्थ्य सेवा एकदम महँगो छ। डाक्टरहरूले बिना कारण टेस्टहरू लेखिदिन्छन्, अनावश्यक औषधिहरू लेखिदिन्छन् भन्ने हामीले धेरै सुन्छौँ। डाक्टर पनि त मान्छे हो नि, उसका पनि त आफ्ना समस्या हुनन् नि त। यो दुईवटा चिज बिचमा तपाईँले कसरी सन्तुलन राखेर काम गर्दै हुनुहुन्छ? हजुरले एकदम सही क्वेसन गर्नुभयो। अब हामीले चाहिँ कस्तो भन्दाखेरि होला कति ठाउँमा डाक्टर साहबहरूले अब अलिकति त्यस्तो गर्नुभयो भनेदेखि अब जो बिरामी हुनुहुन्छ उहाँका आफन्त कोही एजुकेटेड या अर्को डाक्टर साहब पनि अहिले पक्कै पनि नर्स कोही त हुनु नै हुन्छ, उहाँहरूले त बताउनुहुन्छ एउटा कारण, यदि उहाँले चाहिँ अनावश्यक लेख्नुभयो कि के गर्नुभयो भनेर। तर हामी र मबाट र हाम्रो हस्पिटलबाट चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन र हुँदैन पनि। कहिलेकाहीँ बिरामीहरूलाई कस्तो भान पर्छ भन्दाखेरि चाहिँ एउटा मुटुको रोग लिएर आउनुभयो, उहाँले मुटुको रोग लिएर आउँदाखेरि चाहिँ उहाँको कोलेस्ट्रोल लिपिड भनेर एउटा लिपिड प्रोफाइल भन्ने हुन्छ। त्यसपछि आएर मृगौलाको चाहिँ युरिया क्रेटिनिनहरू, त्यसपछि नुनको मात्राहरू, सोडियम पोटासियम, यिनीहरू सबै जाँच्दाखेरि चाहिँ अलिकति पैसा देखिन्छ। पैसा देखिने बित्तिकै चाहिँ त्यो ल्याबमा लाग्ने सबै केमिकल खर्च लगभग 2500-3000 लाग्यो। एक्सरे इसिजी अरूको इको केही गर्दा अरू 2000 लाग्यो भने 4-5 हजार लाग्यो भने पनि बिरामीले यो डाक्टर राजन या डाक्टर रामे या डाक्टर श्यामेले मेरो यत्रो पैसा खायो भन्ने उहाँहरूको जुन छ, वास्तवमा भन्यो भने मैले चाहिँ के भन्नुहुन्छ बिरामीलाई, हजुरको यो समस्या दिएको छ, हामी यो जाँच गर्दैछौँ, के छ हजुरलाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, इम्पोर्टेन्ट यो छ, सक्नुहुन्न भने कम्तीमा पनि यो चाहिँ गर्नैपर्छ, या गर्नुहुन्न भने पनि औषधि खानुहोस्, गाह्रो भयो भने चाहिँ तुरुन्त आउनुले यो गर्नुपर्छ भनेर म चाहिँ भन्छु। तर कति ठाउँमा चाहिँ डाक्टर साहबले यो गर्नुपर्छ भनेर करायो या जबरजस्ती गरायो भने चाहिँ त्यो इथिकमा पर्दैन डाक्टर।
डक्टरको। डक्टरले चाहिँ अति आवश्यक के इम्पोर्टेन्ट कुरा हो र पेसेन्टको आर्थिक अवस्था के छ, उसको सोसियो इकोनोमिक कन्डिसन के छ र उसले धान्न सक्दैन भन्ने कुरो पनि हेर्नुपर्छ। यो प्राइमेरी हेल्थ केयरको चाहिँ एउटा चाहिँ फन्डामेन्टल रुलमै पर्छ कि डक्टरले ती सबै कुरा चाहिँ बुझेर मात्रै चाहिँ लेखिदिनुपर्छ र मैले चाहिँ त्यसरी नै गर्ने गरेको छु र कहिलेकाहीँ बुझ्नु भएन भने उहाँहरूले पनि आएर सोधे हुन्छ। र अझै के भन्छु भने हामी प्राइभेटमा होस् या सरकारीमा या प्राइभेटमा जहाँसुकै प्र्याक्टिस गर्दा जेसुकैको फी पनि स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड क्राइटेरिया फी र अन्य हस्पिटलहरूभन्दा सकेसम्म चाहिँ कम्ती प्राइसमा चाहिँ गुणस्तरीय सेवा दिनु भनेकै त्यो डाक्टर साहबको चाहिँ एउटा रेपुटेसन र एउटा हो। त्यही कारणले गर्दा हामी त्यही अन्तर्गतै अहिलेसम्म चाहिँ अपग्रेड हुँदै औषधि पसलबाट पोलिक्लिनिक हुँदै हस्पिटलमा गएका छौँ र अहिले अलिकति सुविधा सम्पन्न अक्सिजन प्लान्ट सहितको चाहिँ हस्पिटल पनि सुरु हुँदैछ। 29 गते ओपनिङ हुँदैछ। त्यो ओपनिङमा चाहिँ कम्तीमा पनि 5000 भन्दा बढीलाई सेवा 50 जना भन्दा बढी विशेषज्ञ डाक्टरहरूद्वारा चाहिँ त्यतिवटा स्थानबाट चाहिँ दिँदैछौँ र त्यो दिन चाहिँ 8 देखि 11 बजे ओपनिङ सेसन र 11 देखि 5 बजे पनि चाहिँ त्यो फ्री क्याम्पको पनि व्यवस्था छ। कहिलेकाहीँ चाहिँ आर्थिक अवस्था कमजोरी भएर वर्षमा या 6 महिनामा होल बडी गर्नुपर्ने हुनसक्छ या अरू बडीका चेकअप गर्नु हुनसक्छ। उहाँहरूले गर्न सक्नुहुन्न भने त्यो सेवा मिलोस् भनेर चाहिँ हामीले यो व्यवस्था पनि गरेका छौँ र सम्पूर्ण जनसमुदायहरू या सम्पूर्ण साथीभाइहरूलाई त्यो 29 गते चाहिँ 11 देखि 5 बजे आएर अत्याधिक सेवा लिन पनि म अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, उहाँ शङ्खरापुर नगरपालिकाको साँखुमा आफ्नो पिपुल्स लाइफ केयर हस्पिटल सञ्चालन गर्नुहुन्छ र 27 गते उहाँको ओपनिङ छ र ठाउँ याद गरौँ। त्यो दिन चाहिँ डाक्टर साहबका अनुसार चाहिँ सम्पूर्ण टेस्टहरू फ्री अफ कस्ट गरिन्छन्। राम्रो अपर्च्युनिटी हो। कतिपयलाई स्वास्थ्य अवेरनेस हुन्छ, जानकारी हुन्छ, गर्नुपर्छ भन्ने हुन्छ, तर पैसा हुँदैन। जहिलेसुकै पैसा हुनु जरुरी पनि छैन र रोकिरहेको हुन्छ। कतिपयलाई जानकारी त हुन्छ, अहिले के भएको छ भनेर हामीले वास्ता गर्दैनौँ। त्योभन्दा राम्रो यस्ता अवसरहरूलाई सदुपयोग गर्नुपर्छ र निश्चय नै आधुनिक स्वास्थ्य प्रणाली त्यति सस्तो चाहिँ छैन। हाम्रो राष्ट्रिय इन्कम र स्वास्थ्य सेवाको जुन लाग्ने फी हो त्यसको बिचमा चाहिँ ठुलो ग्याप छ। तर पनि हामीले स्वास्थ्य सेवा चाहिन्छन्। डाक्टर साहब, मान्छेहरू सब्जी किन्न गयो भनेदेखि 1 किलो आलुमा पनि बार्गेनिङ गर्छन्, कपडा किन्न गयो भने पनि बार्गेनिङ गर्छन्, तर स्वास्थ्य सेवामा खुरुक्क पैसा तिर्छन्। त्यति हुँदै पनि शिकायत छ नि। हजुर, त्यही हो। अब मैले पनि के भन्छु भन्दाखेरि म अगाडि 8 वर्ष गभर्नमेन्ट सेवा गरेरै चाहिँ अहिले प्राइभेटमा लागेको हो। अब त्यहाँ गभर्नमेन्टमा पनि कति कमी कमजोरीहरू छन्, हामीले सुधारेर लानुपर्छ। स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्कै हुनुपर्छ भन्ने मेरो पनि धारणा छ। तर चाहिँ जो गरिब या असहाय हुनुहुन्छ उहाँहरूलाई सरकारले व्यवस्थै गर्नुपर्छ। त्यो गर्दा पनि छिटो सरितो सेवाको लागि मान्छेहरू प्राइभेटमा आउनुहुन्छ। जो सक्नुहुन्छ उहाँहरू प्राइभेटमा आउनुहुन्छ, तर नसक्नेलाई पनि कम्तीमा सरकारले एउटा फन्डामेन्टल राइट्स हो भनेर पनि उहाँहरूले चाहिँ स्वास्थ्य शिक्षा चाहिँ निःशुल्क गर्न आवश्यक छ। अझै प्राइभेट संस्थाहरूले काहीँ महँगो गरेको छन् भने पनि स्थानीय सरकार, प्रदेश सरकार या केन्द्रीय सरकारले बारम्बार तिनीहरूलाई सुपरभिजन र निरीक्षण गरेर यदि त्यस्तो बढी देख्यो भने नियन्त्रण गर्ने, उहाँहरू कोअपरेसन गर्ने, उहाँहरूलाई केही कुराहरूमा सहुलियत दिएर केही पेमेन्ट गर्न सक्ने मान्छेहरूलाई प्राइभेटमा र नसक्नेलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्यो भने चाहिँ राम्रो हुन्थ्यो। र म त अझै भन्छु कि मेरो स्वास्थ्य संस्थाले जति काम गरिरहेको छ त्यसमा यदि महँगो त्यस्तो लाग्छ या त्यसलाई सेवा दिनको लागि केही गर्नुपर्छ र कुनै सरकारले या कुनै निकायले अनुरोध गर्छ भने म त सरकारलाई दिन पनि तयार छु। यो मेरो त के भने जीवन बच्चादेखि सङ्घर्ष, बच्चादेखि कामै गर्दै आएको छु। सामाजिक काम, प्राइभेट काम, सामाजिक काम, प्राइभेट काम 24 घण्टा काम गरिरहेको छु। इभन साली नदीमा भनौँ चाहिँ अहिले 10औँ पटक हो 1 महिनामा निःशुल्क
क्याम्प दिन्छु चाहिँ त्यहीँ एउटा टहरो बनाएर। त्यस्तै आएर भूकम्पको बेलामा भनौँ या विपद आपत्तिको बेलामा भनौँ या विभिन्न जात्राहरूमा भनौँ या विभिन्न कार्यक्रमहरू गरेर पनि चाहिँ हामीले चाहिँ निःशुल्क सेवा नै दिएका छौँ। तर पनि यदि काहीँ महँगो त्यस्तो देखिन्छ भने पनि यो समन्वय गरेर त्यो सबै हामी सबै प्राइभेट संस्थाहरूलाई घटाउनुपर्छ र समुदायको चाहिँ खुसी र उहाँको इच्छा विपरीत हामी गयौँ भने हामी कहिले पनि सफल बन्न सक्दैनौँ। यदि मैले पनि त्यही समुदायको भावना समुदायको इच्छा अनुसारकै गएको भएर पनि म अगाडि बढिरहेको छु र अझ साथमा सहयोग मिल्छ भन्ने कुरा चाहिँ म आशा छु। तर डाक्टर साहब, आहार विहार निहार योगा सदैव सिद्धिर निजिते वितेया, यो चाहिँ चरक संहितामा आजभन्दा करिब 1200 वर्ष अगाडि चाहिँ चरकले भनेको कुरा हो। यिनले के भने आहार ठिक तरिकाले खाने, ठिक समयमा खाने, ठिक कुरा खाने। विहार भनेको काम, ठिक तरिकाले शरीरले सुहाउँदो काम गर्ने। निहार भनेको ठिक समयमा उठ्ने, ठिक समयमा सुत्ने। तिमी कहिले पनि रोगी हुँदैनौ, विधाताले बनाएको भाग्यलाई पनि चेन्ज गर्न सक्छौ, 100 वर्ष बाँच्छौ भनेर ग्यारेन्टी गरेका छन्। नेपालको संविधानले स्वास्थ्य र शिक्षालाई चाहिँ फ्री भनेको छ, तर व्यवहारमा त त्यो छैन। यसले गर्दा स्वास्थ्य सेवामा खटेका डाक्टरहरूलाई, चिकित्सकहरूलाई दबाब त पर्छ नि। संविधान हेर त भनेको छ एकातिर, अर्कोतिर तपाईँहरूले सबै चिज पैसा लाग्छ, किन्नुपर्छ। स्वास्थ्य सेवाहरू अब डाक्टरहरू पनि फ्री आउँदैनन्, टुल्सहरू पनि किन्नै पर्छ र लामो समयसँग तपाईँले स्वास्थ्य सेवा दिइराख्नु भएको छ। नेपालको यो परम्परागत शैली र तपाईँ आधुनिक चिकित्सकको रूपमा आधुनिक शैली हाम्रो जीवनको लागि, स्वास्थ्य जीवनको लागि कुन बढी उपयोगी र सस्तो छ? अब हजुरले एकदम सही भन्नुभयो यो कुरा। जस्तै 1200 अगाडि वर्ष अगाडितिर देखेको कुरा हजुरले जुन भन्नुभयो, हाम्रा पिता पुर्खा बाबुबाजे उहाँहरूलाई म एकदम ग्रान्ड सल्युट दिन चाहन्छु। उहाँहरूले चाहिँ जुन एउटा आहार विहार सुत्ने उठ्ने टाइम समय जुन गर्नुभएको छ, हाम्रा अहिलेका न्यू जेनेरेसनले उहाँहरूले भनेको कुरा फलो गर्नुभयो, उहाँहरूलाई केही पनि रोग लाग्दैन थियो। यो म एकदम ठोक्काका साथ भन्न सक्छु। किन भन्दाखेरि यो हाम्रो शरीरमा रहनेका चाहिँ यो हर्मोनल कुराहरू या इन्सुलिनहरू या सुगरका कुराहरू या ग्रोथ हर्मोनहरू यी सबै चाहिँ मर्निङ टाइममा चाहिँ एक्टिभेटेड हुने कारणले गर्दाखेरि यो एक्टिभेटेड हुने टाइममा चाहिँ हामीले चाहिँ बिहानै उठेर एक्सर्साइज गऱ्यौँ भने सुगर कन्ट्रोल, प्रेसर कन्ट्रोल, इभन हाम्रो शरीर वृद्धि विकासमा पनि सहयोग गर्छ। त्यो कारणले हाम्रा बाबुबाजेले कुखुराको डाकमा उठाइ भन्नुभएको थियो, हेर्नुहोस् कति राम्रो कुरा। यो हामीले आधुनिक चिकित्सा छ भन्दैमा चाहिँ अहिले त्यो मेडिसिनले केही गर्ला, तर हामी चाहिँ नङ्ग्रा मासु जस्तो त्यसलाई पनि हामीले एट्याच गरेर जब ल्यायौँ भने अनि हामी रोक्न सक्छौँ। यदि आधुनिक चिकित्साले म औषधि मात्रै दिन्छु, उपचार मात्रै गर्छु, अपरेसन गर्छु मात्रै भनेर चाहिँ हुँदैन। यो रोकथाम, प्रिभेन्सन र यसका कति कुराहरू चाहिँ गर्न हुने गर्न नहुने कतिखेर गर्ने भन्ने हामीले गऱ्यौँ भने पनि स्वास्थ्यमा धेरै परिवर्तन हुन्छ। र अर्को कुरो चाहिँ अब हामीले चाहिँ राति सबै अब हाम्रो गाउँ समाजमा सबैमा पार्टी भोजहरू जहिले पनि बेलुका, अब बेलुका के हुन्छ भने हामी इनएक्टिभ भएर सुतिरहेको हुन्छौँ, जम्मा मुटु चलेको हुन्छ, शरीरका एक्टिभिटिज केही पनि हुँदैन। खाएका जति बोसो जति सबै कोलेस्ट्रोल लिपिड सब गरेर चाहिँ मुटुमा र कलेजोमा गएर जम्मा हुन्छ या ब्लड भेसलमा गएर जम्मा हुन्छ। त्यो कारणले हार्ट एट्याक हुने या मान्छे मोटाउँदै जाने अन्य रोगहरू लाग्ने हुन्छ। र बिहानतिर चाहिँ बिहानभरि दिनभरि काम गर्ने, खाँदै नखाने, बेलुका पार्टी भोज र रक्सी खाएको खाइ गर्ने। अब कस्तो बाबुबाजेले भनेको सही कुरा छ भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले इभन विश्वमा पनि के भन्छु भन्दाखेरि मर्निङमा चाहिँ हेभी फुड, डेमा लाइट फुड, इभिनिङमा नो फुड भन्छु। इभन खाने हो भने पनि एउटा स्याउसम्म मात्रै बेलुकामा। र चाहिँ बिहान हामीले हेभी फुड खायौँ भने पुरै एक्सर्साइज हुन्छ, त्यो ब्रेकडाउन हुन्छ, हाम्रो शरीरमा जम्दैन, पुरै शरीर स्वच्छ रहन्छ। डेमा अलिकति कम हुँदै जान्छ हाम्रो एक्सर्साइज, अब रेस्टतिर जान्छौँ अनि हाफ पेट खाने भन्छ र इभिनिङमा नो फुड भन्छ। तर हाम्रो आहार विहार र हाम्रो बाउबाजेले सिकाएको कुरा नगरेर अहिले हाम्रो चाहिँ अहिले आधुनिक पार्टी भोज डान्स रक्सी यी सबैले चाहिँ बर्बाद पारेको छ। तर चाहिँ अझै बिहान चाहिँ एक्सर्साइज गर्नु, बिहान ब्याडमिन्टन खेल्नु, नाच्नु, गाउनु वा सङ्गीत गर्नु या कुनै पनि योगाहरू गर्नु भनेको त शरीरको लागि चाहिँ एकदम 100% राम्रो कुरा हो। र अहिले चाहिँ यो बुढापाकाले सिकाएको भन्ने कुनै युवाहरू लाग्छ भने उनीहरूलाई 40-50 वर्षमा हार्ट एट्याक भएर हामी जति बाँच्न सक्दैनन्। त्यो भएर उहाँहरूलाई चाहिँ म पनि एकदम हम्बली रिक्वेस्ट के गर्छु भन्दाखेरि
कम्तीमा पनि टाइममा उठ्ने, टाइममा सुत्ने, समयमा खाने र खानेकुरामा पनि जस्तै मानिलिउँ अब धेरै पटक तारेको भुटेको एउटै तेलमा तारेको भुटेका कुराहरू नखाने, सकेसम्म चाहिँ बोइल गरेर खाने, हरियो सागपात फलफुलहरू अत्याधिक खाने, चिल्लो बोसो मासुहरू कम खाने, अझै उमेर बढ्दै गएपछि रातो मासु, अन्डाको पहेँलो भाग र चाहिँ हाई कोलेस्ट्रोल भएको चिजहरू कम खाने र रेगुलर चाहिँ बिहान उठेर एक्सर्साइज गर्ने, या एक्सर्साइज हामीले गर्नैपर्छ भने खेतीपातीमा बिहानै गरेर काम सुरु गर्ने, उत्पादन पनि भयो। यस्तो गरियो भनेदेखि चाहिँ रोग पनि लागेन, पैसा पनि खर्च भएन, आम्दानी पनि बढ्यो भन्छु म चाहिँ। मेन कुरा के भने शरीरबाट पसिना निस्कनु पर्यो। फेरि आजभोलिको युवा समाज छ नि, र खास गरी अलिकति पैसा कमाएको सुखशैल गर्ने व्यक्ति शरीरबाट पसिना निकाल्नु भनेर भन्यो भने दाँतबाट पसिना निक्लन्छन्। अब त्यही छ। अब मान्छे उहाँहरूले के भन्नुहुन्छ भने म घाममा बसेको थिएँ मेरो पसिना आयो त भन्नुहुन्छ। यस्तो पसिना होइन, अक्सिडेटिभ पसिना आउनु पऱ्यो, एक्सर्साइज झ्याब्बी हुनु पऱ्यो, भित्र फ्याट ब्रेकडाउन भएर चाहिँ इनर्जी लस भएर चाहिँ बाहिर पसिना आउनु पऱ्यो। त्यो पसिना आयो भने मात्रै चाहिँ के अरे भन्दाखेरि चाहिँ त्यसले हाम्रो शरीरलाई चाहिँ त्यो भित्र रहेको कोलेस्ट्रोलहरू, लिपिडहरू, बेकारका पदार्थहरू ब्रेक गरेर पिसाबबाट बाहिर फालिन्छ। र अझै त्यो एक्सर्साइज गरिसकेपछि केही समय चाहिँ पानी पनि ह्याब्बी खाएर चाहिँ त्यहाँ ब्रेकडाउन भएका चिजहरू चाहिँ बाहिर पनि फालिदिनु पऱ्यो। डाक्टर साहब, हामी नेपालीहरूलाई चाहिँ सामान्य भाषामा भन्यो भने हामी नेपालीहरू भाते हौँ, भात बढी खान्छौँ। यो खाद्यका दृष्टिकोणले, खाद्य शास्त्रका दृष्टिकोणले भनौँ न, न्युट्रिसनका दृष्टिकोणले बिहानै भात खानु, दिउँसै भात खानु, बेलुकै भात खानु कति उपयुक्त छ? अब यस्तो छ, भारत र नेपाल बाहेक त अरू देशमा हामी गयौँ भने भात खाँदैनन्, त्यहाँ त भातै हुँदैन थोरै। अब यो भात चाहिँ के हुन्छ भन्दाखेरि हामी नेपाली बुवा आमाहरू चाहिँ काम अत्याधिक गर्ने गाउँ समाजमा भने उहाँहरूले बिहान भात एक थाल खानुभयो भने त्यो चाहिँ जति भातमा रहेको कार्बोहाइड्रेट इनर्जीमा जान्छ र शक्तिमा ब्रेकडाउन हुन्छ, केही भएन। तर जब हामी चाहिँ घरमा सहरमा यहाँ बसिरहेको छौँ, मोटरसाइकल कुदाएको छौँ, कार कुदाएको छौँ, गाडी कुदाएको छौँ, भाडाको बसमा कुदाएको छौँ भनेदेखि चाहिँ हामीले भात चाहिँ सानो कचौरोमा, एउटा कचौरोमा र फलफुल सागपात थोरै खायो भने हामीलाई शक्ति पुग्छ। अब हामीले हिसाब कसरी गर्ने भन्दा मेरो इनर्जी कति लस भयो र मैले इनर्जी कति लिँदैछु भन्ने कुरा हामीले हेर्नुपर्छ। अब भात जति हामीले धेरै खान्छौँ त्यो पनि पछि गएर चाहिँ यो कोलेस्ट्रोल, लिपिड, ग्लुकोजै बन्ने हो, यो चाहिँ फ्याटै बन्ने हो लास्टमा गएर ग्लाइकोलाइसिस भएर। अब मान्छेले के भने म त मासु खाएको छैन, चिल्लो खाएको छैन, तेल घिउ खाएको छैन, भात भनेर गमका गम भात खाने, त्यो भात पनि गएर चाहिँ लास्टमा गएर फ्याटै बन्ने हो। त्यो भएर काम थोरै छ, काम धेरै गरिँदैन भने विभिन्न फलफुल आइटमहरू या विभिन्न तरकारीहरू खाने, नुन कम राखेर, अनि भात थोरै खाने गऱ्यो भने पनि पुग्छ। र एउटा कुरो, हार्ट एट्याक र मुटुको रोग आउनुको एउटा कारण चाहिँ धनी मानिलाई चाहिँ एउटा के पनि देखिन्छ भन्दाखेरि तरकारी 8-9 किसिमको बनाउने, प्रत्येक तरकारीमा चकिलो नुन राख्ने। अब हामीले चाहिँ के अरे भन्दा 10वटा तरकारीमा 10 चम्चा नुन राख्यौँ भने पनि त्यो 10 चम्चा खाइदिने, एउटा तरकारीमा एउटा मात्रै नुन 1 चम्चा राख्यो भने पुग्ने भनेपछि त हामीले जति थोरै तरकारी खायौँ आइटम त्यति थोरै नुन खाने भयौँ नि त। कि त जति धेरै आइटम तर यहाँ हामीसँग तरकारीको भेराइटी छ त्यति थोरै नुन घट्दै जानुपर्ने हो नि त। हाम्रो शरीरमा मानिलिउँ चाहिँ अब थोरै चाहिँ 1 ग्राम नुन चाहिन्छ भन्दाखेरि हामीले 10 ग्राम नुन खायौँ भने अब के हुने हो त? अब 10वटा तरकारी खाँदाखेरि त हामीले त्यही 1 ग्राम त पाउँदैनौँ, 10 ग्राम पाउँछौँ, त्यति कम खानुपर्ने हुन्छ। त्यही कारणले पनि चाहिँ धेरै भोज खाने मान्छेले चाहिँ घिउ पनि खाने भए, त्यसपछि आएर चाहिँ तरकारीमा धेरै नुन पनि खाने भए, यो कारणले पनि चाहिँ समस्या पर्छ। यी खानेकुराहरूको चाहिँ एउटा सेड्युल बनाएर या नजिकै रहेको चिकित्सक या अर्को फुड न्युट्रिएन्ट्स स्पेसिलिस्टहरू या अरू कोही हेल्थ एजुकेटेडको प्रोमोटर या कोही मोटिभेटरहरूबाट चाहिँ एउटा फुडको गाइडलाइन लिएर चाहिँ या हामीले चाहिँ टिभी रेडियोबाट पनि सुनेर हामी त्यो फलो गऱ्यौँ भने पनि हामीले धेरै रोगहरूबाट बाँच्न सक्छौँ। साहब, यो एकदमै रमाइलो लाग्छ सुन्दाखेरिमा। तर हाम्रो देशमा अहिले पनि करिब 35% जनसङ्ख्या चाहिँ भोकै सुत्छ भन्ने सुन्छु मैले। त्यस्तो अवस्था हामी न्युट्रिसनको कुरा गर्छौँ। भोजन त सबैलाई चाहिन्छ, त्यसमा कुनै शङ्का छैन, न्युट्रिसियस भोजन चाहिन्छ। तर त्यसको पहुँच, त्यसको उपलब्धताको प्रश्न चाहिँ जहिलेसुकै रहन्छ क्या। अब एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि मैले जस्तै गरिब जनताहरू, गरिब रेखामुनि रहेको जनताहरूसँग पनि केही न केही जमिन त छ धेरैहरूसँग, उहाँहरूसँग 6 महिना 1 वर्ष खाना पुग्दैन भने पनि विशेष कुन खाना चाहिँ युनिभर्सल फुड हो भनेर चिन्न जान्नुपर्छ। मैले चाहिँ देख्छु प्रत्येक गरिबको घरमा चाहिँ एउटा बाख्रा या एउटा चौरी गाई या एउटा भैँसी हुन्छ। उहाँहरूले के गर्नुहुन्छ भने भातै 1 थालभरि चाहिन्छ भनेर उहाँहरू चाहिँ पर्खिनुहुन्छ क्या फुडको लागि।
उहाँहरूले चाहिँ बिहान दिउँसो बेलुका आधी आधी माना दुध पिउनु भने युनिभर्सल फुड सबै फुड चाहिँ दुधमा पाउँछ क्या। इभन उदाहरण मेरो छोरीले चाहिँ भात नखाएको अहिले 3.5 वर्षको भातै खाँदैन, कहिले पनि केही पनि खाँदैन। के खान्छ? दुध खान्छ 2 माना जति, सबैभन्दा हाइट पनि बढाएछ, सबैभन्दा हेल्दी छ क्या। फुड के हो भने अब दुध मात्र पानी खाएर अगाइन्छ भन्ने होइन क्या, दुध युनिभर्सल फुड हो भन्ने कुरो चिन्नु पऱ्यो क्या। या मानिलो हामीले चाहिँ घुम्दै जाँदा झारपात काट्दै जाँदा जङ्गलमा भ्याकुर पाउँछ, फलफुल पाउँछ, इभन चाहिँ त्यहाँ रसहरू कति पाउँछ, लाली गुराँसमा चुसेर खायो भने पनि त्यहाँ कति रस पाउँछ। यी कुराहरू हामीसँग जे छन् ती कुराहरू हामीले उपलब्ध गरेर खायो भने पनि चाहिँ हामीलाई हेल्दी हुन्छ। जस्तै सबैभन्दा रोगसँग लड्नको लागि फाइबरस फुड भनेको इस्कुस हो। पहाडमा इस्कुस 5 देखि 10 रुपियाँ किलो पाउँछ। अब चामलै चाहिने, मासु नि किन चाहिने त? मैले त यहाँ आँखुमा चाहिँ इस्कुस लगाएको छु, इस्कुस उसिनेर खान्छु, दिउँसो खाजा मकै उसिनेर खान्छु। हामीसँग उपलब्ध भएका फुडहरू मिलाएर खान जानु भने पनि त्यति साह्रो भोकमारी चाहिँ मलाई लाग्छ जस्तो लाग्दैन। हरिया मकै किन्नु पर्यो, इस्कुस किन्नु पर्यो भने उनीहरूले जेला गरेको पनि 5%ले उनीहरूको खाद्यान्न नै पुग्छ क्या। अनि दुध खायो भने गाउँमा दुध कति पर्छ र हजुरलाई थाहा छ? भोजपुरको ट्याम्के डाँडा हाम्रो मजौले गाउँमा भनौँ या अरू पश्चिमको हुम्ला जुम्लामा त दुध हदैबाई लिटरको 10 रुपियाँमा पाउला त, 5 रुपियाँको आधी लिटर लिए त पुग्छ नि। चामलै 150, 100, 200 रुपियाँको किन किन्नु पऱ्यो भने एउटा कुरो त म्यानेजमेन्टतिर पनि सिक्नु पऱ्यो। त्यहाँ स्थानीय निकायले फुडको ब्यालेन्स मिलाउन सिकाउनु पऱ्यो। स्थानीय स्वास्थ्य संस्थाहरू, स्थानीय त्यहाँ चाहिँ अगुवा संस्थाहरू या त्यहाँको हेल्थ प्रोमोटर संस्थाहरूले चाहिँ कम्तीमा चाहिँ आफूसँग स्थानीय स्रोत साधन के छ त्यो उपलब्ध गराउने कुराहरू चाहिँ सिकाउनु पऱ्यो। र त्यहीँबाट फलेका, त्यहीँबाट उत्पादन भएका कुरा खायो भने रोग पनि लागेन, धेरै बस्यो भने बाँच्यो। मैले 2-3वटा कुरा बुझेँ। मैले समरीमा यसरी बुझेँ कि अहिलेको स्वास्थ्यको, नकारात्मक स्वास्थ्यको सबैभन्दा ठुलो कारक भनेको एउटा नुन हो, दोस्रो चिल्लो हो, तेस्रो चाहिँ गुलियो हो। गुलियो पनि गरेर बोसोमा जाने भयो त, सबै भात गुलियो कार्बोहाइड्रेट सबै। अनि तेस्रो कुरा चाहिँ हो, गरिब र धनी फरक फरक मान्छे हुन् र आर्थिक अवस्था फरक होला, कसैलाई बढी जस्तो खाए पनि पुग्ला, कसैलाई खानै नपुग्ला। तर पनि उपलब्ध भएको फुडलाई ठिक तरिकाले खान त खाए पनि त्यसले एक प्रकारको न्युट्रिसनको काम। म एउटा प्रश्न सोध्छु, हामी केटाकेटी हुँदाखेरिमा बिहान हामीले भात खान्थ्यौँ, त्यसपछि दिउँसो फलफुल केही यसो खान्थ्यौँ, राति अलिअलि रोटी मकै मोही भुटेर खाएर त्यो सुत्ने चलन अथवा थोरै भात खाएर सुत्ने चलन थियो क्या। आजभोलि त्यही यो खास गरी सहरी क्षेत्रको देखादेखिमा गाउँसम्म पनि जङ्क फुड अथवा चाउचाउ, वाई, पाउरोटी यस्ता चिजहरू चाहिँ पुगे के। यिनीले के हाम्रो स्वास्थ्यलाई चाहिँ ठिक गर्छन् त? अब जङ्क फुड तारेको भुटेको त यसै नै चाहिँ उसमा पाउने तत्त्वहरू लसै भइसकेको हुन्छ एउटा कुरो। अर्को कुरो त चाहिँ सबै सहरतिर वा जहाँसुकै पनि हामीले के छ भन्दाखेरि जुन तेल तार्ने हुन्छ उनीहरूले इकोनोमिक हिसाबले पैसा कमाउनै खोजेको हुन्छ ती कम्पनीहरूले। त्यो चिज पनि तार्यो, फेरि अर्को चिज पनि तार्यो, फेरि अर्को चिज पनि तारेर बार त्यो तेल तारिसकेपछि चाहिँ एउटा आजिमोना भन्ने एक किसिमको केमिकल त्यहाँबाट प्रोडक्ट्स हुन्छ। उसले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ सबै विकारका चिजहरू या क्यान्सर हुने या अरू सबै समस्याहरू ल्याइदिने, आन्द्राको क्यान्सर गराउने पनि गर्न सक्छ र पाउने तत्त्वहरू पनि लस भएर जान्छ। त्यो भएर चाहिँ हामीले भुटेको तारेको फुड भन्दा पनि चाहिँ हामीले फलफुल स्याउ सागपातहरू नि खाने बानी, बच्चाहरूलाई पनि त्यो खुवाउने बानी नै गर्नुपर्छ। र विदेशमा चाहिँ के छ भन्दाखेरि उनीहरूको अब जति आधुनिकताहरू आयो, उनीहरूले प्रत्येक कुरा टेस्ट गरे, कति केमिकल हाल्ने, कुन तेल हाल्ने, कति प्रिजर्भमा राख्ने भन्ने कुरो उनीहरूको बनाएको ठाउँमा चाहिँ अलिकति ड्राई फ्रुट ठिकै होला। तर हाम्रो नेपालमा चाहिँ डाइरेक्ट तेलमा चाहिँ 10 चोटि 15 चोटि भुटेर तारेको खानु भनेको त यो त सिधै चाहिँ मृत्युको मुखमा पुर्याउनु हो क्या। अब खानेकुराहरूको कुरा चाहिँ अब हामीले चाहिँ अघि पनि मैले भने नि विचार गरेन भने बर्बाद। जस्तै एउटा मैले पनि अस्ति पनि मैले एउटा बिरामीलाई भनेको थिएँ क्या, बुवा आमाहरूलाई पहिले अलिक गरिब हुँदा चाहिँ एकदम काम गर्नुभएको थियो घरमा, अनि छोरोलाई पढाए धनी भएर सहरमा बस्यो। अनि छोरो नबुझ्ने छोरो, बढी माया गर्ने छोरो आएर चाहिँ के भने, ए बुवा आमा तपाईँहरू चाहिँ अब काम नगर्नुहोस्, दुःख नगर्नुहोस्, बस्नुहोस्, खानुहोस् भनेर अब तारेका भुटेका तारेका बजारका खुवाउन सुरु, माछा मासु खुवाउन सुरु, काम गराउन सुरु। त्यो गर्नु भनेको चाहिँ त्यो छोराछोरीले चाहिँ ए बुवा आमा त धेरै नमाज छिटो मर भनेको। जब उसको बुवा आमालाई माया दिएर तनाव नगरेर काम गरेर आफ्नो गाउँमा जुन उत्पादन भएको खाने हो भने ती बुढाबाजे 100-105 वर्ष बाँच्छन्। ल बुवा आमा तपाईँहरू एकदम गाह्रो भयो, दुःख नगर्नुहोस्, आउनुहोस् सहरमा बस्नुहोस्, हामीसँग बस्नुहोस् भनेर अब त्यहाँको तारेको भुटेको बजारको जङ्क फुड एक्सर्साइज नगरी खाएर बस्न थालेपछि ती बुवा आमा अब 60-70 भन्दा नबचाउन खोजेको हो क्या। तर हामीले चाहिँ
के बुझ्नुपर्छ भन्दा मेरो एउटा दुर्गम गाउँ, त्यहाँ रहेका एउटी बुवा आमा, त्यहाँ गाईबस्तु बालेर काम गर्ने आमा, चौरी परेकी आमा हुनुहुन्छ, भुँडी ठुलो पनि छैन, 105 वर्ष, 90 वर्ष, 80 वर्षभन्दा तल त कोही पनि मर्दैन। सहरमा बस्ने नेता, पैसा कमाएका, खाने, धेरै पैसा कमाउने, रक्सी बियर खाने, जङ्क फुड खानेहरू त भ्याटभाटी 40 देखि 50 60 भन्दा कोही पनि बाँच्दैन। त्यो कारणले यी सबै जति कुरा भने पनि एक्सर्साइज र खानेकुरामा हामी जबसम्म विचार गर्दैनौँ तबसम्म हाम्रो हेल्थ स्ट्याटस चाहिँ विकास हुन सक्दैन। आदरणीय दर्शकवृन्द, हामी स्वास्थ्य संवादमा छौँ। विजडम मिसनको यो स्वास्थ्य संवादमा सत्सङ्गमा डाक्टर राजन लुइटेल हामीसँग हुनुहुन्छ। उहाँ चिकित्सक हुनुहुन्छ, साथसाथै मनोविद पनि हुनुहुन्छ। यो हाम्रा कतिपय रोगहरू मनोरोग पनि हुन्छन् के, वास्तवमा रोग केही लागे आउँदैन, तर कतिपयलाई हस्पिटल नधाइकन चित्त बुझ्दैन, त्यस्तालाई के गर्ने? अब मानिसहरूको चाहिँ एकदम हजुरले एकदम सही कुरा उठाउनु हो। अब म चाहिँ साइकोलोजीको स्टुडेन्ट या साइकोलोजीतिर पढेको पनि, हजुर त झन् गुरु पनि हुनुहुन्छ त्यसको। अब यो चाहिँ जुन मनोरोगका कुराहरू चाहिँ मान्छेले जति आफ्नो समाजमा, आफ्नो गाउँमा चाहिँ उनीहरूलाई भोगेका, गरेका र त्यहाँ रहेका समस्याहरू चाहिँ भित्र निसासिएर राखेर बाहिर चाहिँ एक्सप्रेसन जब उहाँहरूले गर्न सक्नुहुन्न, तब चाहिँ उहाँहरूलाई यो समस्याले झन् गाँच्दै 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 गएर चाहिँ अनि सबै रोग लागेको जस्तो हुन्छ। जस्तै उदाहरण प्यानिक एट्याकको कुरा गर्ने हो भने, एउटा एन्जाइटी, एउटा चाहिँ भनौँ न एउटा तनाव लिने कुरामा उहाँहरूले चाहिँ के फिलिङ गर्नुहुन्छ भने छाती लास्टै दुखेर सास फेर्न गाह्रो भएको अनुभव गर्नुहुन्छ। तर मुटु हेऱ्यो भने, उता हेऱ्यो भने केही पनि रोग देखिँदैन त्यहाँनिर। बार बार प्यानिक एट्याक हुने, पसिना खल्खलाउने, रिस उठ्ने, अरूको कुराहरू पनि नसुन्ने, धेरै झर्किने, अनि बार बार छाती दुखो भन्ने, सास फेर्न गाह्रो भयो भन्ने, हाइपर भेन्टिलेसन हुने, यस्ता कुराहरू पनि आएको हुन्छ। अब यो समाजमा चाहिँ जस्तै महिलाको कुराहरू, कति कुराहरू एक्सप्रेसन गर्न नसक्ने, या समाजमा चाहिँ कुनै कुराहरू एक्सप्लोर हुन्छ भनेर भन्न नसक्ने, या उसलाई चाहिँ कुनै कसैले पीडित गरिरहेछ त्यो पीडाहरू कसैलाई सुनाएर चाहिँ सल्भ हुन सकेन भने पनि चाहिँ यी मनोरोगहरू चाहिँ हाम्रो समाजमा धेरैले लिएर आउनुहुन्छ। तर त्यो मनोरोगको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि, उहाँ दृढसँगले चाहिँ यो समस्या केही पनि होइन भनेर आफूसँग मिल्ने मान्छे, आफूसँग मिल्ने टिचर, आफूसँग मिल्ने गुरु या कोही मान्छेलाई चाहिँ एक्सप्रेस गरेर चाहिँ त्यसलाई तत्कालै सल्भ गर्न सक्यो भने चाहिँ यी मनोरोगहरू चाहिँ अस्पतालमा या अरू कहाँ आउँदैनन्। तर चाहिँ उहाँहरूले गुम्स्याएर गाँठो पारेर चाहिँ अझै मनमा कुरा खेलाउँदै खेलाउँदै अझै यो के हो कसो हो भन्दै जानु भने चाहिँ यो रोगले चाहिँ ग्रस्त भएर चाहिँ अन्तिममा डिप्रेसन गरेर चाहिँ सिभियर डिप्रेसनमा गएर ह्याङ्गिङ गर्ने, सुसाइड टेन्डेन्सीहरू हुने, यस्ता कुराहरू चाहिँ आएको हुन्छ धेरै। आदरणीय दर्शकवृन्द, हामी विजडम मिसनको यो संवादमा छौँ र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। र डाक्टर साहबको कुरा सुन्दाखेरिमा मैले चाहिँ तपाईहरूलाई, डाक्टर साहबले पनि भन्नुहुन्छ, चिल्लो कम खाऊँ, गुलियो कम खाऊँ र नुन पनि कम खाऊँ र शारीरिक श्रमलाई चाहिँ दुःख नठानौँ, शारीरिक श्रम गरौँ र जे जति वस्तुहरू उपलब्ध छ त्यसलाई मिलाएर खाऊँ। कोही धनी होला, कोही गरिब होला, र स्वस्थ जीवनको यही नै के हो। संसारमा चिन्ता आउँछन्, जान्छन् पनि, आउँछन् पनि। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने, यदि तपाईँ सक्षम हुनुहुन्छ भने वर्षमा 1-2 चोटि हल बडी चेकअप अर्थात् सम्पूर्ण शरीरमा के कस्तो छ भनेर डाक्टरसँग गएदेखि उहाँहरूले लेखिदिनुहुन्छ। त्यसरी चेक गरेपछि आफूलाई पनि ढुक्क हुन्छ। बाँकी काम त डाक्टरहरूको। र डाक्टर साहब, यो अब वर्षाको समय चलिरहेको छ, यो सामान्य दर्शकहरूलाई सबैलाई जान्न पर्ने कुरा। वर्षाको समय चलिरहेको छ, कीटाणुहरूको प्रकोप पनि यति बेलै हुन्छ, गर्मी पनि छ। यति बेला लाग्ने सबैभन्दा बढी रोग के हुन् र त्यसको घरायसी रूपमै डाक्टरका जानु नपर्ने, त्यसलाई प्रिभेन्सन कसरी गर्न सकिन्छ? र यो देशभरि, देश विदेशमा यो टेलिभिजन सुन्नुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी सबैलाई सेल्फ अवेयरको लागि चाहिँ खास गरी वर्षामा हुने रोग र त्यसको प्रिभेन्सनका बारेमा दर्शकहरूलाई।
हजुर, अब अहिले चाहिँ यो जुन भनौँ न अझै असारको अन्तिम साउनदेखि यो कार्तिकसम्मलाई चाहिँ एउटा सबैभन्दा रोग बढ्ने र चाहिँ यो डक्टरहरूको सिजन पनि भनिन्छ क्या यसलाई चाहिँ। डक्टरहरूको सिजन अब यो चाहिँ भन्न चाहिँ नमिल्ने हो, तर मलाई सरी, अब डक्टरको सिजन किनभने यतिखेर चाहिँ धेरै रोगहरू पनि आउँछन् क्या। अब धेरै रोगहरू आउनुको कारण सबैभन्दा धेरै भनेको चाहिँ पानीकै कारणले गर्दा। हामीले चाहिँ के भन्दाखेरि जति पाहाडमा सफा एकदम सुन्दर माथि हिमालबाट जहाँबाट पानी झरेर आयो भने तापनि वर्षाको पानीले माथिबाट लेदो बगाएर ल्याएर चाहिँ त्यहाँ झारपातहरू किराहरूको फोहोरहरू कुहिएको या मानिलिउँ चराचुरुङ्गीले दिसा पिसाब गरेको मान्छेको परबाट पनि बगाएर ल्याएर त्यहीँ मुहानमा हालिदिने र चाहिँ अहिले चाहिँ यो जति गर्मी इन्भाइरोमेन्ट भयो उति छिटो चाहिँ यो डिकम्पोजिट भन्नुको मतलब यो छिटो छिटो चाहिँ कुहिने प्रक्रिया पनि भएको कारणले गर्दाखेरि त्यो कुहिनु भनेकै चाहिँ ब्याक्टेरियाले कुहाउने हो र ब्याक्टेरिया अत्याधिक ग्रोथ हुन्छ। त्यो टाइममा चाहिँ हामीले मुहानलाई अहिले तत्काल चाहिँ ल स्थानीय निकायले नेताले डक्टरले कसले के गर्न सकेन भन्दा पनि अहिले तत्काल त हुन सक्दैन। त्यसलाई चाहिँ के गर्नु पर्यो भने जति जे पानी उपलब्ध छ त्यो पानीलाई चाहिँ केही समयमा थिग्र्याउने, फिल्टर गर्ने, फोहोर चिजहरू आउट गर्ने र कीटाणु चाहिँ त्यति थिग्र्याउँदाखेरि या फिल्टर गर्दा आउट हुँदैन र त्यसलाई धेरै समय उमालेर खायो भनेदेखि चाहिँ झाडा पखाला, हैजा र टाइफाइडका बिरामीहरू पनि कम हुन्छन्। र अहिले विशेष रूपमा चाहिँ हाम्रो गाउँ समाजमा सहरमा चाहिँ धेरै देखिने चाहिँ टाइफाइड र झाडा पखाला भन्दा पनि चाहिँ फुड पोइजनका बिरामीहरू धेरै देखिन्छन्। फुड पोइजन कसरी देखियो भन्दाखेरि त पकाएका कुराहरू छिटै कुहिने प्रक्रिया यो बर्खामा छिटो हुन्छ। जस्तै एउटा होटलमा या एउटा पार्टी भोजमा चाहिँ बिहान 7-8 बजी पकाउने अनि बेलुका खुवाउने गरो 12-13 घन्टा छोपेर गुम्साएर गर्मीमा राखिसकेपछि पनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिकम्पोजिट भएर कुहिएर चाहिँ त्यो ब्याक्टेरिया हेभी ग्रोथ हुन्छ। त्यो ग्रोथ भएको ब्याक्टेरियाहरू जस्तै साल्मोनेला टाइफाइडका ब्याक्टेरिया या स्ट्रेप्टोकोकसका ब्याक्टेरिया, स्टेफाइलोकोकसका ब्याक्टेरिया या अन्य ब्याक्टेरियाहरू पनि त्यो टाइममा चाहिँ हेभी ग्रोथ एन्ड डेभलपमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ झाडा पखाला लगाउने र फुड पोइजन गर्ने हुन्छ। त्यो कारणले गर्दा मैले हजुरहरूलाई के भन्छु भन्दा तत्काल थोरै पकाउनुहोस्, आधी पेट उठ्नुहोस्, तर बासी नराख्नुहोस्। बासी राखेर भुटेर खान्छु भन्ने नसोच्नुहोस्। हामीले भुट्दाखेरि कीटाणु मार्नलाई चाहिँ 140 डिग्रीभन्दा माथि हिट गर्नुपर्छ। यसको मतलब डढाएर चौरेक्क चाहिँ हामीले भात बनायौँ भने मात्र कीटाणु मर्छ। अब डल्लै फुटेको हुँदैन, अलिअलि परपर पारा खायो भने त अनि फुड पोइजन नहुने पनि कुरा भएन। बासी तासी खायो भने पनि त्यस्तै हुन्छ। र थोरै खाउँ, बरु उब्रेको फालिदिउँ या फाल्न सकिँदैन किन हामी सबैले दुःख गरेको, आधी पेट खाएर उठौँ, भोलिलाई उब्रिन्छ बरु अर्को ताजा पकाएर खानालाई। एउटा त्यो भन्छु। र त्यो सँगसँगै एउटा चाहिँ मान्छेहरूले के बुझ्नु भएको छैन भन्दाखेरि साल्मोनेला टाइफाइड भन्ने ब्याक्टेरियाले टाइफाइड गराउने ब्याक्टेरिया छिरेपछि फुड पोइजन पनि गराउँछ क्या। अहिलेको बिरामीहरूले अहिले यो सिजनमा धेरै के लिएर आउनुहुन्छ भन्दा झाडा बान्दाको हिस्ट्री लिएर आउने, सँगै ज्वरोको पनि हिस्ट्री। झाडा बान्दा र ज्वरोको सँगै हिस्ट्री भनेको चाहिँ झाडा बान्दा गर्ने कीटाणु टाइफाइडको कीटाणु भित्र छिरो झाडा बान्दा गर्यो, त्यसपछि उसलाई इन्ट्री फिभर टाइफाइड म्यादे ज्वरो पनि गरायो क्या। त्यो कारणले गर्दा यो टाइफाइडलाई पनि हामीले चाहिँ यो पानी र फुडहरूलाई विचार गऱ्यौँ भने पनि धेरै कमसम्म गराउन सकिन्छ। त्यो सँगसँगै अहिले आएका नयाँ रोगहरू चाहिँ विशेष रूपमा चाहिँ अहिले लामखुट्टेको वृद्धि विकास गर्मीमा हुने कारण, जहीँ पानीको ट्रेजहरू त्यहाँ बानीका खाल्डाखुल्डी रहेको कारणले गर्दा त्यहाँ लामखुट्टेको ब्रिडिङहरू वा मानिलिउँ वृद्धि विकास धेरै हुनेले गर्दा अत्याधिक अहिले पहाडी बेल्टमासम्म या हाम्रो काठमाडौँ पनि लामखुट्टे धेरै छन्। लामखुट्टेले ल्याउने ज्वरोहरू चाहिँ जस्तै तराईमा भन्यो भने चाहिँ औलो ज्वरो र चाहिँ कालाजारको ज्वरो, हाम्रो पहाडमा अहिले सुरु भएको भर्खरै डेङ्गु र स्क्रबका कुराहरू पनि आएका छन्। यी डेङ्गु र स्क्रबहरू बाँच्नको लागि विशेष रूपमा चाहिँ हामीले चाहिँ लामखुट्टेबाट टाढा बस्ने र जस्तै हाम्रो स्क्रब टाइफाइड या डेङ्गुको चाहिँ डे फुडर पनि भनिन्छ क्या। हामी टेबल पनि यसो लगाएर चाहिँ दिउँसो बसिरहेको हुन्छ, उनीहरू अँध्यारोमा चाहिँ तल लुकेर बसेका हुन्छन्। मान्छेको चाहिँ उसको एउटा यस्तो सेन्स अर्गन हुन्छ कि मान्छेको गन्ध थाहा भने बित्तिकै स्वाटाएर टोकेर जान्छ। अनि मलाई त घरभित्र झुल टाँगिराखेको छु, अनि म चाहिँ मजाले चाहिँ के अरे भन्दा जाली लगाएको घरमा बसेको छु, कसरी मलाई डेङ्गु भयो भन्नुहुन्छ। अफिसमा बाहिर बस्दा, जहाँ बस्दा या चाहिँ एसीभित्र लुकेर बसेका लामखुट्टेहरू, यी लामखुट्टेले पनि हामीले टोक्ने गर्छन्। त्यो कारणले गर्दा सकिन्छ चाहिँ फुलबाउला लगाउने या क्रिमहरू लगाउने या बाहिर बस्दाखेरि पनि त्यो टेबलमा चाहिँ लामखुट्टे छ भने त्यो लामखुट्टेलाई त्यहाँबाट हटाएर मात्रै बस्न पनि म अनुरोध गर्दछु। अहिले आदरणीय दर्शकवृन्द, हामी डाक्टर राजन लुइटेलसँग यो स्वस्थ सत्सङ्गमा छौँ र अब सत्सङ्गको अन्त्यमा आइसक्यौँ र यो वर्षाको बेला छ। डाक्टर साहबले राम्रो टिप्स दिनुभएको छ। त्यो के भनेदेखि पानी कहाँबाट आउँछ हामीले थाहा हुँदैन, त्यही भएर पानी अनिवार्य रूपमा तताएर पिउँ र उमालेर पिउँ, तताएर मात्रै होइन उमालेर पिउँ। दोस्रो कुरा, बासी चिजहरू पटक्कै नखाउँ, बरु थोरै खाउँ, पटक्कै नखाउँ। तेस्रो कुरा,
स्वस्थ जीवनशैली अपनाऊ, स्वस्थ जीवनशैली अपनाऊ, हल्का भए पनि व्यायाम गरौँ, प्राणायाम गरौँ र आफ्ना बालबच्चाहरूलाई पनि त्यो चिजहरू सिकाउँ र स्वस्थ रहौँ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। अन्तिममा तपाईँले आफ्नो हस्पिटलको उद्घाटन गर्दै हुनुहुन्छ र यो स्वास्थ्य सेवाकै एउटा नयाँ प्रकल्प होइन, यो नयाँ प्रकल्प होइन, यसलाई एक्सटेन्सन हो होइन, एक्सटेन्सन हो भनेदेखि अरू अन्तिममा केही भन्न छ कि? अब अहिले चाहिँ हजुरहरूकै साँखु एउटा काठमाडौँको दुर्गम एरिया, यसले चाहिँ सिन्धुपाल्चोकका चाहिँ प्रायः सो आधी जति पालिकाहरू, काभ्रेको केही पालिकाहरू, सिन्धुपाल्चोकको केही पालिकाहरू र काठमाडौँको चाहिँ यो दुर्गम एरियालाई चाहिँ टार्गेट गरेर चाहिँ जुन मैले सानो स्वास्थ्य संस्थाबाट अहिले बढाउँदै गएर हजुरहरूलाई चाहिँ अक्सिजन फ्याक्ट्री, अक्सिजन प्लान्ट शुद्ध गरेर अहिले माइनर अपरेसन थियो, अहिले मेजर अपरेसन र चाहिँ सम्पूर्ण जाँचहरू सेवा हजुरहरूलाई दिँदैछु। अब यसमा हजुरहरूले विश्वास गरेरै यति वृद्धि विकास हुँदै गएको छ। अब मैले अलिक राम्रो ठाउँमा सरेँ, विकास गरेँ, त्यहाँ भयो भन्दैमा हजुरहरूलाई महँगी पनि हुने छैन र सकेसम्म सहुलियतमा पैसा नहुनेहरूलाई उस्तै पर्यो भने निःशुल्क पनि सेवा दिनेछु। र तपाईँहरूले अब 29 गते को चाहिँ ग्र्यान्ड ओपनिङ जस्तो छ, यसमा चाहिँ केन्द्रीय स्तरका वरिष्ठ समाजसेवी, वरिष्ठ राजनीतिज्ञहरूदेखि लिएर सम्पूर्णले पहिलो 8देखि वरिष्ठ डाक्टरहरूले चाहिँ 8देखि 11 बजे ओपनिङ सेसन छ। त्यसमा अझ एउटा चाहिँ मेरो जीवन सङ्घर्षको चाहिँ एउटा किताब अक्षरको राजमार्गमा डाक्टरहरू भन्ने बुकको पनि अनावरण छ। यसमा चाहिँ वरिष्ठ व्यक्तिहरू वा स्थानीय निकायका प्रमुखहरू सबै आउँदै हुनुहुन्छ। यो कार्यक्रममा आएर हजुरहरूले त्यहाँ कस्तो म्यानेजमेन्ट रहेछ के छ हेरेर सल्लाह सुझाव दिई हजुरहरूले चाहिँ आउनुहुन्छ भन्ने म हजुरहरूलाई आशा राख्दै चाहिँ तपाईँहरूले चाहिँ केही समस्या पर्यो भनेदेखि चाहिँ तत्काल चाहिँ त्यहाँ प्रशासन या त्यहाँको सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ बुझेर तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनुहुन्छ भन्ने म हजुरहरूलाई आग्रह गर्दछु सबैहरूलाई। र उहाँलाई चाहिँ स्वास्थ्य त्यो दिन निःशुल्क स्वास्थ्य चेकअप हुन्छ र स्वास्थ्य चेकअपको लागि उहाँले आमन्त्रण गर्नुभयो र डाक्टर साहब यहाँ आउनुभयो। न्युज नेपाल टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच।